नमस्कार आदरणीय दर्शकवृन्द यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु मनोभर आस्थानुक यो टेलिभिजनको विशेष लाइभ यो विशेष कार्यक्रम विशेष सन्दर्भमा हामी देशको समग्र राजनीति विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौं। विशेषतः संसदबाट एमसीसी अनुमोदन भएसँगै यतिखेर एमसीसी कार्यान्वयनमा गइसकेको अवस्था छ तर केही अहिले पनि दोधारे अवस्थामा चाहिँ एमसीसी का पनि पाटालाई लिएर साना दलहरुको भने विरोध कायमै छ। त अर्कोतिर यो संसदको गरिमा बचाउने सवालमा संसदीय अभ्यास या संसदीय प्रक्रियामा या संसदका महत्त्वपूर्ण दलहरु मानिएका जो सार्वभौम संसदका एउटा अभिन्न अंगका रूपमा जनताका प्रतिनिधि हुन् ती प्रतिनिधिले जनताका न्यूनतम दैनिकीसँग दिनानुदिन जोडिएका कयौं महँगी भ्रष्टाचार मूल्यवृद्धिका सवालमा पनि कयौं महत्त्वपूर्ण आवाजहरु उठाउनु पर्ने थलो आज बन्धक बनेको छ। कारण नेकपा एमालेको लगातार ६ महिनादेखिको अवरोध र विगतमा नेकपा एमालेको सरकार रहँदा प्रतिपक्ष छ या छैन भन्ने अवस्था थियो र अहिले प्रतिपक्ष बडो आक्रमक छ तर अर्थहीन रूपमा चाहिँ उसको आन्दोलनले कुन रूप लिन्छ त्यो भने अझै प्रस्ट्याउन सकेको छैन एमालेले। खासगरी एमालेको दोधारे अलमलको अवस्था देखिन्छ। एमसीसीमा मौनता साधेर एमसीसी अनुमोदनमा एमालेको भूमिका रह्यो र पछिल्लो समय महाअभियोग जसरी प्रधान न्यायाधीश सोलेन्द्र समसे जबराका विरुद्ध रह्यो उक्त समिति यतिखेर गठन प्रक्रिया जसरी बढ्यो ४ जना नेकपा एमालेका सांसद पनि उक्त समितिमा समाहित भएसँगै अब संसदीय प्रक्रियामा के नेकपा एमाले अगाडि आएको हो। हिजोको संसदीय बैठक या संसदको बैठक सकिएसँगै नेकपा एकी एकी समाजवादी पार्टीका नेता माधव कुमार नेपालले जुन प्रतिक्रिया दिनुभयो कि अब एमालेको यो नाटक यो ताण्डवलाई अन्त्य गर्नका निम्ति भए पनि संसद भंग गरी अर्ली इलेक्सनमा जानुपर्छ भन्ने अवस्था आएको छ। यी समग्र विषयवस्तु देशको पछिल्लो राजनीतिक घटनाक्रम र अहिलेको अवस्थामा संसदको औचित्य अब सकिएको हो त नेकपा एमाले आज संसद अवरोधका कारणले गर्दा के संसदीय व्यवस्था नै खारेज गर्न चाहन्छ के हो त एमालेको भित्री रणनीति? आज यिनै विषय प्रसंगमा हामी कुराकानी गर्दै छौं। अर्ली इलेक्सन कति सम्भव छ र एमालेको दाउपेचमा संसदीय अभ्यास या संसदीय व्यवस्था के होला? यी लगायतको विषयमा कुराकानी गर्न बडो प्रभावशाली नेता नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य र प्रतिनिधि सभाको मान्य सांसद डाक्टर सूर्य पाठक आज हामीसँग हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। डाक्टर साहब यहाँलाई वेलकम। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? डाक्टर साहब, अब यो एमालेको बाहिर पनि सुनिन्छ एमालेको भूमिका जहिले पनि यो अलिकति अब यो शब्द मैले प्रयोग गर्न मिल्छ या मिल्दैन उश्रृङ्खल भन्ने कि यो अलिकति चाहिँ लोकतान्त्रिक पद्धतिमा हिँडिसकेपछि संसदीय अभ्यासमा तपाईहरुको भूमिका बेला बखतमा चाहिँ अलिकति अराजक जस्तो यो शब्द मैले फेरि भन्न कति सुहाउला नसुहाउला 2056 सालपछि पनि तपाईहरुले 57-58 मा यस्तै अभिगत गर्दा 70 दिनसम्म संसद अवरोध गरेको अहिले त 6 महिना भइसक्यो। तपाईहरु त्यो खोल्नै चाहनुहुन्न के हो तपाईहरुको खास भित्री चाहना इच्छा? तपाईहरु किन चाहिँ यसरी बन्धक बनाउनु भयो भन्नुस् त? विगतका सन्दर्भमा कतिपय अवस्थामा संसदीय प्रक्रियामा कतिपय ठाउँमा हामीले समीक्षा गर्ने ठाउँमा पनि होला त्यो एउटा पाटो हो। तपाईले 56 साल पछाडि घटना हो भनौँ त्यो एउटा समीक्षाको पाटो भनौँ। त अहिले संसद किन अवरुद्ध भएको छ? तपाईँ विषयवस्तु पहिला जानुहोस्। प्रतिसभाको सभामुखले नेकपा एमाले दल विभाजन गर्नका लागि हाकाहाकी मतियारको भूमिका निर्वाह गर्नुभयो, भूमिका खेल्नुभयो। कसरी खेल्नुभयो? प्रतिसभाको नियमावली, नेपालको संविधान, दल सम्बन्धी कानुन 2073, आफैले स्थापित गरेका नजिरहरू, मूल्य मान्यताहरू सबैको धज्जी उडाउँदै नेकपा एमाले विभाजन गर्ने प्रयासमा त अग्रणी भूमिका खेल्नुभयो। त्यसकारण हाम्रो भनाइ के हो भने संसदको सभामुख भनेको निष्पक्ष हुनुपर्छ। त्यो व्यक्तिको कुरा होइन, त्यो कुर्सीको कुरा, त्यो संस्थाको कुरा। त्यसकारण यस्ता खालका सभामुखहरू राखेर संसद यस्ता बलियो हुन्छ। तपाईले अघि भने जस्तै नेकपा एमालेको संसद सुदृढ चाहन्छ, नेकपा एमाले बौद्धले प्रतिस्पर्धा राजनीतिक प्रणालीलाई सुदृढ चाहन्छ तर बाहिर के भन्छ? संविधानप्रति हाम्रो बागलुङका जनताले तपाईलाई अत्यधिक मत जिताएर पठाएको त्यो बागलुङका जनतालाई के तपाईले जवाब दिनुहुन्छ कि मैले ६ महिनासम्म संसद रोकेर राखे मैले बन्द बनाए भन्न सक्दिनँ? त्यसकारण सभामुखले नेकपा एमालेमाथि जुन ज्यादतीपूर्ण व्यवहार गर्नुभयो त्यो ज्यादतीपूर्ण व्यवहारको विरोध हामीले गरिरहेका छौँ संसदमा। म निसन्देह रूपमा संसद भनेको जनताको आवाजहरु मुखरित गर्ने थलो हो, हामी त्यो राम्रोसँग बुझ्छौँ। सरकार यस्तो बेलागामी भएको छ यसलाई तान्ने ठक्कल पनि संसद त्यो पनि हामीले बुझेका छौँ तर सँगसँगै प्रतिसभाको सभामुखले नेकपा एमालेको दल विभाजन गर्न जुन खालको भूमिका निर्वाह गर्नुभयो, जुन खालको अग्रपङ्क्तिमा उभिनुभयो यसको विरोध गरेर नेकपा एमाले संसदमा जारी राखेको हो। त्यसकारण यस्ता जनताको विषय तपाईहरुले कोठाइरहनु भएको छ। बागमतीमा पानी धेरै बगिसक्यो, अब तपाईँ खास गरी गण्डकीबाट बिलङ गर्नुहुन्छ। हेर्नुस् मलाई एउटा कुरा भन्न दिनुस्, यहाँ बागमतीमा पानी बगिसक्यो क्या ६ महिना भइसक्यो अब त थाक्नु परेन भने भयो अब त सक्यो के गर्न खोज्या तपाईहरुले? यो सभामुखले धेरै उबाएर नेकपा एमाले थाकाइसके भने ठान्नु दुख लाग्छ, मुद्दामा थाक्ने कुरा हुँदैन। हाम्रो चिन्ता के हो भने मान्नु सुधारको लागि आज नेकपा एमाले विभाजित भयो सभामुखले भूमिका खेल्नुभयो। भोलि अर्को सभा मुकाबला, अर्को दल राजनीति गर्ला। हामीले चाहेको संसदीय व्यवस्था यही हो। हामीले के भनौँ, हामीले के राख्यौँ संविधानमा? हिजो नेपालको संसदमा जति बेला हङ पार्लियामेन्ट भन्छ, कुनै पनि दलको बहुमत नभएकामा दलहरू फुट्ने क्रम व्यापक रूपमा वृद्धि भयो। त्यसलाई नियन्त्रण गर्नका लागि, त्यसलाई कम गर्नका लागि हामीले केही संविधानमा स्पेसल व्यवस्था गरेर आयौँ। तर सभामुखले, सरकारले एउटा खालको अध्यादेश जारी गरिदिने, मान्छे टाउका गनिगनी, सभामुखले आफैले स्थापित गरेर नजिर उल्लङ्घन गरेर दल विभाजन गर्ने कुराले नेपालको संसदीय प्रणाली बलियो बन्छ। भोलि यही नजिर अर्कोले पक्रियो भने के हुन्छ संसदीय व्यवस्था? जस्तो सुने सर, मैले एउटा कुरा भ्रमण परोस्, अहिले संसदीय व्यवस्थालाई बन्द मराउन, संसदीय व्यवस्थालाई मजबुत बनाउनका लागि र आगामी दिनमा पनि गलत काम गर्ने मान्छेले सजाय पाउँछ भन्ने नजर स्थापित गर्नका लागि नेकपा एमाले कतिपय अवस्थामा जनतालाई अप्ठ्यारो परेको कुराप्रति हामी क्षमा माग्छौँ। तर यो कुरा गर्नै पर्ने थियो, त्यसका हामीले गरेनौं। भने यो जुन संसदमा क्रियाकलाप, जुन तपाईँहरूको अवरोध या विरोध छ, ठिक हो, तपाईँहरूले राइट गरिरहनु भएको छ। मलाई के लाग्छ तपाईँहरूले ठिक गरेको हो। भोलि जनतामा त जान्छ। हेर्नुहोस्, हामीले उठाएको इस्यु एकदम ठिक छ, जनताले बुझ्नु भएको छ। आज जनतालाई गएर सोध्नु न, नेकपा एमालेमाथि किन यस्तो अन्याय गरेको? जनताले भनिरहेको छ। किन भन्छन्? सरिता गिरीलाई समाजवादी पार्टीले कारवाही गरेर 24 घण्टाभित्र सभाको सूचना नाच्छ। माओवादी केन्द्रले तोपबहादुर रायमाझीले कारवाही गर्दा 48 घण्टाभित्र सूचना नाच्ने। तर नेकपा एमालेमाथि सभामुखले किन विरोध गरेको भन्ने प्रश्न जनताले पनि सोधिरहनु भएको छ। यसको जवाब चाहिँ के हो? होइन, यो त अब तपाईँहरूको पार्टीभित्र अन्तरसङ्घर्ष जारी थियो, त्यो त मान्नुहुन्छ नि। माधव कुमार नेपालहरू विद्रोह गर्ने तयारीमा हुनुहुन्थ्यो, सुईको पाइसक्यो, तपाईँहरू कारवाही गर्नुभयो। राजनीति भनेको डाउनपेज हो क्या सर? यो भनेको खेल हो। राजनीति भनेको जिम्मेवार ढङ्गबाट लोकतान्त्रिक मूल्य मान्यतालाई बलियो बनाउने, समाजको सामूहिक गर्ने विषय हो। धेरै राम्रो टोडी छ। हामी के भन्छौँ भने सत्ता प्राप्तिका लागि आफ्नो पार्टीलाई हित हुन्छ भने हामी जे पनि गर्ने खालको जुन काम हो, यही यिनीहरू गलत छ। राजनीति भनेको त एउटा नियम हुन्छ, खेलको नियम बनाए जस्तै। हामीले नियम बनाएका छौँ, संविधान बनाएका छौँ, कानुन बनाएका छौँ। त्यही भएर त्यो कानुन संविधानको फ्रेमवर्कभित्र काम गरिदियौँ हामीले, नभए त भद्र कुरो हो राजनीति। एउटा कुरा, विधिको शासन, कानुनी राज्यको तपाईँहरूले संवैधानिक सर्वोच्चताको कुरा गर्नुहुन्छ। आज संविधानको व्याख्याता या भनौँ तपाईँहरूका इस्यु जुन छ नि, यो विषय त अदालतमा विचाराधीन छ, त्यो विषयलाई संसदमा उठाउन मिल्छ? यस्तो तपाईँ कानुनको जनरल नलेजको रूपमा हेर्ने हो भने पनि के भन्नुहुन्छ? प्रति सभाको नियमावली 105 को सभामुखले पढिराख्नुहुन्छ, त्यो भनेको अदालतमा विचाराधीन मुद्दाको सन्दर्भमा बोलेको छ। सभामुखले त्यही कुरालाई पुष्ट गरिरहनु भएको छ। त्यो अदालतमा आफ्नो खालको विचाराधीन छ, त्यसमा आफ्नो छलफल होला। तर अदालतमा विचाराधीन भएका मुद्दा संसदमा उठाउँदै नउठाउने भने त हामी कस्तो ठाउँमा छौँ भने अदालतमा विचाराधीन भएको मान्छेले सभामुख हुनुहुन्छ, जसको मुद्दा अदालतमा विचाराधीन छ। त्यस कारण अहिलेको प्रमुख कुरा के हो भने अदालतले आफ्नो काम गर्ला। त्यो त हाम्रो धेरै न्यायलाई प्रभावित गर्ने छन्, हामी केही नै कुरा बोल्दैनौँ। तर मूलभूत रूपमा सभामुखले जुन जागृति गर्नुभयो, हाम्रो सभामुखमाथि प्रश्न छ। अदालतको बारेमा, निर्वाचन आयोगको बारेमा अदालत बोल्ला, तर हामीलाई धेरै गति गरेको सभामुखले हो नि। त्यस कारण हाम्रो प्रश्न सभामुखसँग हो, डाइरेक्ट प्रश्न उत्तर हो। तपाईँहरूको अहिलेको बटम लाइन भनेको डाक्टर साहब, सभामुखको बहिर्गमन या 14जना सांसदलाई कारवाही या सूचना टाँस, यो नभएसम्म तपाईँहरू संसदको अवरोध हटाउनु हुँदैन या नाराबाजी भइरहन्छ। सजिलो छ, सभामुखले अहिले पनि सूचना टास्ती हुन्छ। नेकपा एमाले भदौ 1 गते 4:20 बेला संघीय संसद सचिवालयमा जुन निवेदन दर्ता गरेको छ, प्रतिसभा नियमावलीले सभामुखले सूचना टास्ने मात्रै भन्छ। सभामुखले न्याय दिने होइन, बहस गरेन, वकिल राखेर छलफल गराउने होइन, उसले सूचना टास्ने हो। त्यो आफ्नो जिम्मेवारी सभामुखले अहिले पनि पुरा गरेको छ। भोलिबाट संसद खोल्छ सभामुखकै विषयलाई। सभामुखले सूचना टास्ती हुन्छ, हामी अरू कुरा थप बोलेको छैन। इगो भयो तपाईँहरूलाई, इगो कुरा। कानुन सम्मान गर्नु पर्दैन सभामुखले। अरू सभामुख बेला बेला आफूलाई के भन्नुहुन्छ भने रेफ्री, के एम्पायर, के शब्द प्रयोग गर्नुहुन्छ। होइन, हुन त एमसीसी टेबल गर्ने भने म झुन्डिन्छु पनि भन्नुहुन्थ्यो। अब उहाँलाई टेबल गर्न दिनु भला, त्यो कुरा छाड्नु। तर मूलभूत कुरा के भने सभामुखले अहिले पनि उहाँले आफूलाई एकदम ड्यामेज बनाइसक्नुभयो। नेपालको संसदीय राजनीतिभित्र तपाईँ एउटा बुद्धिजीवीलाई सोध्नुहोस्, संसदीय पोलिटिकल च्याम्पियनहरूलाई सोध्नुहोस्, पूर्व सभामुखलाई सोध्नुहोस्, सबभन्दा गैर कानुनी काम कसरी गराउने प्रसाद सापकोले नाम त दर्ज गराउनुभयो। अझै पनि यदि लोकतान्त्रिक मूल्य र मान्यताप्रति कहीँ कतै अझै पनि तपाईँलाई विश्वास छ भने कृपया सभामुखज्यू, प्रतिसभाको नियमावली, आफूले स्थापित गरेको नजिर अनुरूप 14जना मान्छेको सूचना टाँसिदिनुहोस्। यति गऱ्यो भने यति गरेको पक्ष तपाईँहरूको चाहिँ यो भनौँ न, यतिसम्मको तपाईँहरूको चित्त दुखाइ जुन छ नि, यति सानो यसो बुझाइदिनु। यति गर्नुहोस्, 28 गते बेलुका सूचना राख्नुहोस्। 29 गतेको 1 बजेको प्रतिसभाको बैठकमा नेकपा एमाले शालीनतापूर्वक आफ्नो कुरा मजा लाग्छ। ल ठिक छ। अब बाहिर के भन्छन् जनताले भने अहिले संसदीय यो जुन संसद छ नि, यो तपाईँहरूले देखि नसक्ने भएको इगो। तपाईँहरूलाई जनताको म्यान्डेट यति धेरै थियो नि, कस्तो बुझ्नु? तपाईँहरूले बहुमत दिएको, झन्डै झन्डै बहुमत। तपाईँहरू कस्तो कुरा बुझ्नुहुन्न? नेकपा एमाले संसद विरुद्ध राखेर जाइरहेको अहिले हो, प्रतिसभा स्थापना भएको, पुनर्स्थापना भएको अहिले हो। बाहिर के भनिरहनु भएको छ भने मान्छेहरूले यो संसदले यो संसदको औचित्यलाई समाप्त पार्न खोजेको रे। 28 गते होइन अदालतले फैसला गरेको, मलाई त्यस्तै लाग्छ। प्रतिसभा बीचमा बन्यो, सरकारले निर्माणहरु भए। नेकपा एमाले प्रतिसभा अवरोध गरे कहिले हो? भदौ 23 गते हो। क्यालेन्डर पनि हेरौँ के, त्योभन्दा पहिला नेकपा एमाले संसदमा भाग लिएन, नेकपा एमाले कहिले संसदीय प्रक्रिया अवरुद्ध गर्यो? जब नेकपा एमाले संसदमा ठुलो दलमाथि ज्यादा थियो, वो ज्यादाको विरुद्धमा नेकपा एमाले उफ्रेको, मतलब उत्रेको हो। त्योभन्दा पहिला नेकपा एमाले कहिले अवरोध गरेछ? प्रधान शेरबहादुरको बनाउने कुरा हामीले नारा लगायौँ, यद्यपि प्रधान सरकार आउँदा पनि हाम्रो प्रश्न थियो। त्यसैले सठिक आन्सर दिनुस् त पाठकज्यू, यो पुनर्स्थापित संसदलाई 5 वर्ष चलाउने पक्षमा एमाले हो या होइन? मलाई लाग्छ यस्तो गठबन्धनको हातमा छ, उहाँले के गर्नुहुन्छ। तर नेकपा एमालेले फैसलाप्रति हाम्रा केही प्रश्नहरू छन्। निर्वाचन जति बेला हुन्छ त्यो पनि नेकपा एमाले स्वीकार गर्न तयार छ। प्रतिसभा अहिले चल्छ, 5 वर्ष चलाउँदै, त्यसमा पनि नेकपा एमालेलाई कुनै आपत्ति छैन। भने यो संसदीय जुन अहिलेको अभ्यास छ या संसद पुनर्स्थापना भयो, योबाट तपाईहरु विचलित हुनुहुन्न, यसलाई चल्नुपर्छ भन्ने पक्षमा हो? मलाई लाग्छ संसदीय प्रक्रिया त अगाडि बढिहाल्छ नि, तर पुनर्स्थापना भएको औचित्य पुष्टि भएन क्या भन्नु खोजेको। हैन, त्यसैले हाम्रो छलफल छैन। हामीले जे भन्छौँ परमादेशको कुरा, अरू कुरा हामी जनतालाई भन्छौँ। तर अहिले के हो भने नेकपा एमालेको भनाइ के हो भने, अहिले मूलभूत रूपमा नेकपा एमाले उभियो कहाँनेर भने प्रतिसभाको सभामुख 14 जना टास्नुहोस् भन्ने मात्रै हाम्रो प्रश्न हो। अब कुरा गरौँ, जस्तो अहिले तपाईहरुले उहाँहरुले यो अहिले सुन्नु, तपाईले भन्नुभयो माधव नेपालले कहिले संसद विघटन, कहिले कांग्रेस नेताले के भनिरहन्छ। ठीक छ, विघटन गराउन गरोस्, नेकपा एमाले चुनाव फेस गर्न तयारी छ। ठीक छ, म त्यो प्रश्नमा आउँला। जस्तो अहिले हेर्ने हो भने संसदमा तपाईहरुको अवरोध कायम छ, तर झन्डै 6 महिनापछि तपाईहरु संसदीय अभ्यासमा आएको जस्तो पनि देखिन्छ। जस्तो हिजो एउटा महाअभियोगको समिति गठन भएको छ, त्यो समितिमा तपाईहरुको 4 जना परेको छ। त्यो समिति फेरि प्रस्ताव बनाएर गठन गर्ने प्रक्रिया भने सभामुखले नै गर्ने हो। त्यसमा तपाईहरुको इन्भल्भमेन्टलाई कसरी बुझ्न दिइरहेरौ? यो दोहोरो किन? हामीले चाहिँ तपाईको संसदका समितिहरुमा भाग लिएका छौं, विभिन्न समितिहरुमा, संसदीय समितिहरुमा हामी छलफलमा समावेश भएका छौं। त्यसकारणले संसदीय समितिको काम कारबाही र प्रक्रियालाई अवरुद्ध गरी नेकपा एमालेको अहिलेको नीति छैन। यो यसपछि त तपाईहरुले समर्थन जनाएको जस्तो देखिन्छ। सभामुखको निर्णय नै सभामुख नमान्नेले सभामुखको गठन गरेकोमा चाहिँ के संसदीय समितिहरु जहाँ छन्, संसदीय समितिभित्र फंक्सन गर्ने कुरा, त्यहाँ जाने कुरा नेकपा एमाले आफै, जस्तै लेखा समिति या अर्को तपाईको सुशासन समिति या अर्को अन्तर्राष्ट्रिय सम्बन्ध समन्वय समिति, यस्ता समितिहरुमा हामी सक्रियतापूर्वक भाग लिइराखेका छौं। संसदलाई चल्न नदिने, तलब भत्ता चाहिँ खाइरहने, यो आरोप तपाईहरुलाई छ। गम्भीर प्रश्न उठाउनु भएकै छ, किनभने संसदमा हाम्रो बारेमा छलफल भइदियो हुँदो, हाम्रो चाहनाको बारेमा छलफल भइदियो हुँदो। आज पेट्रोल पदार्थको भाव बढेर मान्छेले 150 रुपैयाँ पुगिसक्यो, महँगी तीव्र ढङ्गले आकासिएको छ, आर्थिक अवस्था डामाडोल छ, सार्वजनिक खर्च मतलब चालु खर्च व्यापक रूपमा वृद्धि भएको छ। परस्पर हालत हेर्नुहोस्, 18 मन्त्रालय छन्, लुट छ देशमा। यसको बारेमा संसदमा गम्भीरतापूर्वक आवाज उठाउनु न, तपाईको जनताको प्रतिनिधि बागलुङबाट आको मान्छे पाठकज्यू, जनताको चाहना एकदम छ, जनताको चाहना हामी उच्च सम्मान गर्छौं। तर त्यसको सँगसँगै के हो भने यसको दायित्व सभामुखको हो कि भने संसद चलाउने कांग्रेस मतलब के भन्छ सरकार नेतृत्व गर्ने पार्टीको दायित्व हो कि होइन? तपाईहरुले हो नि त गरिमा बचाउनु पर्ने। अर्को कुरा तपाईहरु भन्नु, संसदीय प्रक्रियामा के हुन्छ? सामान्यतया विपक्षी दलहरु उठिसकेपछि या विपक्षीले माग राखे, संवाद छलफल हुन्छ, वार्ता हुन्छ, त्यसमा खालको संसद खुलाउनलाई प्रयास दिन्छ। यहाँ केही पनि जबरजस्ती गर्नु भएको छ। संसदमा काम गर्न पाइएन भन्नुहुन्छ नि, अनि आर्थिक विधेयक कसले पास गरे? संसदमा काम गर्न पाइएन, एमसीसी किन पास गरे? काम त फेरि गरिराख्नु भएको छ, गर्नु भएको छैन। नेकपा एमाले ओइलमा छ, नेकपा एमाले विरोध गरेर कुनै काम रोक्नु भएको छ? कुनै काम रोकेको देख्नु संसदमा? उहाँले जबरजस्ती 6 घण्टा उठाइदिनु, उहाँलाई गर्न नसकिने भयो रे के उहाँले। अस्ति हामीले 6 घण्टा उठाइदिनु भयो हो त सभामुखले, अनि गरिरहनु भएको छ। तर प्रश्न सोधौँ मान्यज्यू, यो झन्डै 6 महिना तपाईहरुले अवरोध गर्नुभयो, तलब भत्ताको कुराहरु आएछ, लिनुभयो भयो नि तपाईले। अनि मलाई लाग्छ यसमा लुकाउनु पर्ने कुरा केही छैन। हामी प्रतिसभामा उपस्थित भएर हाजिर गरिसकेपछि संसद सचिवालयले त्यो चाहिँ आफै त्यो नाराबाजी गरेको दिनको पनि पैसा मिल्छ, एकाउन्टमा चाहिँ त्यसले हालिदिन्छ। अब त्यसकारणले चाहिँ त्यो कुरा एउटा पाटो हो। तपाईले भने जस्तै काम नगर्सिन नैतिकताले दिन्छ त दिन मिल्दैन, इस्यु राम्रो इस्यु हो, यसको बारेमा पनि हामी छलफल गर्नुपर्छ। तर सँगसँगै के हो भने हामी त्यत्तिकै चाहिँ तपाईको के अरे उसको लागि मात्र त्यहाँ उभिया त होइन, हाम्रो त केही प्रश्नहरू छन्। यो जनताको आवाज पनि हो नि। नेपालको संसदीय प्रणालीलाई विकृति बनाउने जुन प्रयास भएको छ, त्यसबाट रोक्ने काम नेकपा एमालेको दायित्व होइन। आज सभाको जुन मैले भने नि, यो उठाएको प्रश्नले जनतामा म्यासेज के जान्छ? मलाई त जनता अहिलेको यो खालको जुन खालको देखिरहेका छन् अवस्था, यसप्रति सन्तुष्ट भएको चाहिँ मैले पनि देख्दिनँ। यो साँचो कुरा हो। जनताहरु के चाहन्छन् भने राजनीतिक खिचाखिच नभइदिए हुँदो, स्मूथली चल्दिए हुँदो, कानुन निर्माण भइदिए हुँदो। तर यसमा नेकपा एमालेमाथि अन्याय भएकोलाई पनि जनताले एट द सेम टाइम बुझ्नु भएको छैन। ओके, अब जस्तो तपाईहरु विरोध गरिरहने, अनि यो संसदले काम गर्न नपाउने, तलब भत्ता तपाईहरुले खाइरहने या सबैले खाने, जनताको यो कर पैसा तिरेको जुन छ त्यो तपाईहरुले भनौँ न लिइरहेकै अवस्था छ भने, अब यसले काम नगर्ने थारो भइसि या त्यसलाई चाहिँ पाल्नु बाहेक विकल्प के त? अब यसको अप्सन के हो त? यसलाई निकास कसरी दिने त? यसको अप्सन मैले सिम्पल भनिहाले नि, सभामुखले 14 सुझावमा टास्नुहोस् न, के छ र? सभामुखले प्रतिसभा नियमले त्यही छँदैछ, संविधान भएछ कारण हो 14 जना सूचना टास्क फोर्स त्यो गर्न भएन त्यो गर्ने पनि जवाबले छैन र अनि यो सूचीमा सभामा लिनु पर्दैन यो सूचीमा कसले लिने सभामा लिनु पर्दैन हामीले के ठुलो माग राखेका छौं सभामा कुल छोडेर जाऊ भनेका छौं अहिले हामीले तिमीले आफैले स्थापित गरेको नजिर नेपालको संविधान नेपालको कानुन प्रतिसभा नियमावली अनुरूप भोलि गलत नजिर स्थापित नहोस् भनेर खातिर तपाईले सूचना टास्क दिनुस् तपाईको मकसद त पूरा भइसक्यो तपाई जे उद्देश्य त पूरा गर्नुभयो उद्देश्य तपाईँ पुरा भइसक्यो त्यसको बारेमा बहस होला तर सूचना राख्नुस् न जसले गर्दा भोलिको सभामुखले पनि मैले प्रतिसभा नियमले मान्नुपर्छ भन्ने खालको हेक्का होस् त्यो मेसेज दिन खोजेको हामीले त्यो आफ्नो सभामुख एमालेलाई ठेगान लाउनु भए पनि देखाउनु भए पनि माधव कुमार नेपालले हिजो के भन्नुभयो संसदबाट बाहिरिदियो भने एमालेको यो तमासालाई अन्त्य गर्न अब अर्ली इलेक्सनमा जाने हो अब त्यही हो अप्सन यो एमालेलाई त धेरै नाटक नगर्नु भन्नुपर्छ भन्नुभयो माधव नेपालले चुनाव माग गर्नु भएछ हो रमाइलो कुरा बुद्धि फिरेछ ठीक छ यसमा मेरो भनाइ के छ भने यो 2-3 दिन चाहिँ नेपाली कांग्रेस नेता र माधव नेपालले हामी संसद बिग्रेर चुनावमा जान्छौं भन्नुभएको छ। एउटा कुरा उहाँलाई म राम्रोसँग भन्छु नेपाली कांग्रेसको कुरा नसोचे हुन्छ माओवादी केन्द्र र समाजवादीलाई धम्काई बालकोटमा धाई धम्काई ल्याएर एमसीसी लाप्चे लाए जस्तो संसद विघटन गर्छु संसदबाट के गर्छु भनेर नेकपा धम्किन्छ कि ठानेको हो भने त्यो दिवा सपना हो मैले भनिहालेँ नेकपा एमाले आज राज्यका तीनैवटा निकायहरू राम्रोसँग फंक्सन छैनन् कार्यपालिकाको हालत मैले भन्ने तपाईले देखिरहनु भएको छ न्यायपालिकाको गैजेट तपाईले देख्नु भएको छ संसदको अवस्था देख्नु भएको छ यो सबै कुराको निष्कर्ष के हो भने फ्रेश म्यान्डेट हो त्यसको लागि नेकपा एमाले जहिले पनि तयार छ। माधव नेपालको प्रस्ताव सही हो उहाँको प्रस्ताव सही हो उहाँको नीति के हो बुझ्दिन हैन उहाँले भन्नु लठी पनि बचोस् सार्प पनि एउटा कुरा प्रश्न छ हामी कसैले धम्काएर नेकपा एमाले संसद विघटन गरेर देखाइ संसद बाहिर पुर्याइ जोड्नु पनि केही छैन हामी फेरि जनता जान्छौं हाम्रो भनाइ मात्र हो वैशाख 30 गते प्रस्तावित भएको स्थानीय तहको निर्वाचनलाई असर नपर्ने गरी कुनै पनि बेला प्रतिसभाको निर्वाचन गर्छौ भने नेकपा एमाले भाग लिन तयार छ स्वागत गर्न तयार छ तर संसदले कामै नगर्नु अब त देशलाई चुनावमा लड्नु पर्छ भन्ने प्रस्ताव त सही हो कि होइन भन्ने कुरा हैन कामै नगर्नु लड्नु तपाईहरु सभामुखलाई हटाउन खोजिरहनु भएको छ 14 जना आउँछन् तपाईहरु चल्नै नदिने उहाँहरु नगएसम्म संसदमा सरकारको औचित्य छैन हेर्नु किनभने यो सरकार अल्पमतमा पर्छ त्यसपछि यो सरकारको औचित्य समाप्त भयो हामीले धेरै अब अहिले आएर तपाईहरुले उठाएको माग सम्बोधन हुने ठाउँमा देख्दिन हेर्नु अब विकास के हो त जाउँ त चुनावमा तर एउटा कुरा गर्नुपर्छ वैशाख 30 गतेको चुनाव दायमा नगई चुनावमा जाउँ स्थानीय तहको चुनाव संविधानमा घोषणा भइसकेको छ त्यसलाई दायाँ गर्न छैन अहिले स्वतन्त्र हुँदैछ यहाँ स्थानीय तहको निर्वाचन नगर्ने प्रतिसभा पनि भङ्ग गर्ने स्थानीय तहको निर्वाचन पनि नगरेर स्थानीय तहलाई पनि भ्याकुम बनाउने अनि 2039 सालमा जस्तै अदृश्य शक्तिको खेल मैदान बनाएर फेरि प्राप्त उपलब्धिलाई मतलब खोस्ने प्रयास त जारी छ प्रभावित र त्यो स्वतन्त्र नेकपा एमाले बुझेकै छ त्यसकारण स्थानीय तहको निर्वाचनलाई तलमाथि नगर्ने गरी कुन बार जाने हो चुनावमा कुन दिन जाने हो कुन मितिमा जाने हो नेकपा एमाले तयार छ तर अहिलेको सत्ता गठबन्धनको भित्र एक किसिमको समझदारी के बन्दैछ भने त्यो जुन कुरा बाहिर आएको विषय मिडियाहरूमा हामीले पनि त्यो विषयलाई हेरिरहेका छौं रणनीतिक रूपमा चाहिँ एमालेको यो माग सम्बोधन गर्न सकिन्न देशलाई चुनावमा लगेर जाउँ स्थानीय तहको निर्वाचन अलि पछाडी धकेलेर पहिले प्रतिसभाको निर्वाचन कुन कानुनले धकेल्न दिनुहुन्छ कुन कानुन धकेल्न दिनुहुन्छ उहाँले स्थानीय तहको निर्वाचन कानुन चाहिने त धकेल्नलाई तयारी पुरा भयो के शेरबहादुर धेरै छन् शेरबहादुर प्रचण्ड र माधव नेपाल बोलेकै कानुन हुन्छ उहाँहरूको सबै कानुन हो उहाँहरुका भाषणै कानुन हुन् उहाँको अन्तर्वार्तै कानुन भने व्याख्या गरौँ त होइन त कानुन चाहिने होला नि टेक्न पर्ने होला विधिमा हुन त अहिले अदालतमा सेटिङ पनि मिलाउनु भएको छ उहाँहरुले सबै कुरा अदालतले टुङ्गाइदिला भन्ने पनि उहाँहरुको आशा त होला तर मूलतमा हाम्रो कानुन संविधान प्रचलित नियम त हेर्न पर्ने होला नि अझ कांग्रेस जस्तो पार्टी त्यसकारणले मलाई के लाग्छ भने त्यो माधव नेपाल प्रचण्डको षड्यन्त्र हो नेपाली कांग्रेस भित्र लोकतन्त्रको पक्षमा उकाल्दै गर्ने साथीहरु ठूलो बहुमत छ कुनै हालको स्थानीय तहको एमाले चुनावको पक्षमा छ यसरी बुझौं बगैरा त्यसो भए जुनसुकै चुनाव जतिखेर भए पनि तपाईहरु तयार हो भने उहाँहरुले जसरी अहिले भन्नु भएको छ प्रतिसभाको चुनाव पहिले गरौँ वैशाख 30 भन्दा पहिले गर्ने तयार छु तर वैशाख 30 गते घोषणा गरेर चुनाव दायमा गर्न पाइदैन के भएर जापानमा 15 दिनमा चुनाव हुन्छ भोलि बिग्रेर गर्न शेरबहादुर भाले प्रतिसभा एक गएर चुनाव गरौँ न त के छ र एमाले तयारी छ त ल वैशाख 15 गते प्रतिसभा चुनाव गरेर वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्नु यदि गठबन्धन सरकारले अर्ली इलेक्सन गर्न खोज्यो भने तपाईहरु जाने कि नजाने हामीले भनिहाल्यौं हाम्रो एउटा शर्त रहन्छ हामी तयार छौं अर्ली इलेक्सनको नाममा स्थानीय तहको निर्वाचनलाई पछाडी धकेल्न पाइदैन जुन गैरकानुनी काम हुन्छ स्थानीय तहको निर्वाचन नधकेलिने गरी कहिले गर्ने वैशाख 15 गर्ने वैशाख 17 गर्ने जताबाट पनि एमाले गर्ने क्या संसद पनि तपाईहरुले अवरोध गरेको गरे गर्ने तपाईहरुले चाहेको अर्ली इलेक्सन पनि पास भयो चैत अन्तिममा गरे अब अर्ली इलेक्सन पास भयो नि त तपाईहरुले खुसीले मनाएर हाम्रो एजेन्डा गरिहाल्नु कहिले गर्ने भन्नु त कहिले असारपछि गरौँ न सुन्नुस् न कहिले गरौँ त असारपछि गरौँ के भदौमा गरौँ असोजमा गरौँ मंसिरमा गरौँ अनि नेकपाले भाग्छ भनेको एउटा तर एउटा कुरा मैले फेरि दोहोराउँछु अहिले दोहोराउनु चार पटक बोलिसकेको शब्द वैशाख 30 को स्थानीय निर्वाचनलाई धकेलेसन र स्वरूप कुनै काम गरियो भने नेकपाले प्रतिवाद गर्छ तर चुनाव सार्ने रणनीतिको रूपमा हेर्नु भएको छ अहिलेको जुन वक्तव्यहरू आइराको छ उहाँहरुको प्रयासमा जारी उहाँहरुको प्रयास किनभने अब एमसीसी को विषयलाई यो चुनावलाई पर सारौं भन्ने परिस्थितिमा हुनुहुन्थ्यो एमसीसी पास भयो अब एमसीसी लाई लिएर गठबन्धन अलिकति के छ भने यथास्थितिमा चुनावमा जाँदा यसको परिणाम फेभरमा आउँछ आउँदैन त्यो उहाँहरुले बुझ्नु भएको छ त्यसर्थ यो चुनाव सारौं अलि पछाडी जाउँ भन्ने परिस्थितिमा उहाँहरु गठबन्धन नै गएर गर्ने तयारी देखिरहनु भएको छ एनालाइसिस के आधारमा सारौं जुन चुनाव वैशाख 30 को घोषणा गरेको चुनाव व्यापक छलफल गराए त्यति बेला पनि व्यापक छलफल गराएर स्वयं अदालतले के भन्यो भने कोही पदाधिकारी हाम्रो 5 वर्ष पुगेन भनेर अदालतमा गए हो दरपिट गरिदियो पहिला त पछि फेरि सेटिङमा अन्तरिम आदेश जारी गर्ने प्रयास गर्नु पर्छन्डले तर अदालतले के भन्यो भने अन्तरिम आदेश जारी गर्न पर्दैन भने फैसला गर्नु अनि चुनाव किन रोकिन्छ अहिले किन रोक्नु चुनाव पैसा छैन रोक्नु हो 8 पैसा निकास भइसक्यो अर्थ मन्त्रालयले हो मतदाता छैन भन्नु मतदाता मलाई लाग्छ चुनाव भयो 80% भोट खस्छ अनि किन रोक्नु चुनाव आधार के हो त संसदले काम गर्न सकेन भन्ने मात्रै प्रश्न हो। त्यो संसदले कामसँग दिएको रणनीति भने एमालेको रणनीति के हो त देशलाई त निकास चाहियो। तपाईहरु यस्तो धेरैले के भन्छन् पाठकज्यू भने यसलाई माइन्ड नगर्नु होला। एमाले न भाले न पोथी यो दोधारे जस्तो यसको लिङ्ग के हो भनेर भन्न थालेको तपाईहरु संसदमा पनि विरोध गर्नु भएको छ चुनावमा पनि जाऊ भन्ने अर्को पनि भन्ने तपाईहरुको यो रणनीति हो चाहिँ के क्या? त्यो त हाम्रो माधव कुमार नेपालले पहिला 15 वर्षदेखि काम गराएर मान्छे लाभ आएर बुझ्नुस्। उहाँले आफैले भन्नुभएको छ बामाले त्यो भालेले पोथी एमाले हो त्यो कुनै इतिहास हो त्यो इतिहासबाट हामी धेरै अगाडि बढिसकेका छौं नेकपा धेरै अगाडि बढिसकेको छ म तपाईलाई भन्न खोजेको कुरा के हो भने अब प्रतिनिधि सभाले फंक्सन गर्दैन भने उहाँहरुले पनि त्यो 14 वर्षजना राष्ट्रिय हो भने र जनतालाई पनि यो वाक्क दिक्क भइसक्यो हामीलाई पनि कस्तो कस्तो अलिकति नराम्रो फिल भयो के संसदमा गएछ परिषद चल्ने स्थिति छैन अब जानै पर्यो हाजिर लाउनै पर्यो अनि भत्ता खाइसक्यो तपाईले प्रश्न सोध्नुहुन्छ हो हेर्नुस् है अप्ठ्यारो हामीलाई पनि छ नि परेको छ नि त्यसकारण यस्तो यो झिगझ्यागमा फस्नु भन्दा बरु फ्रेश लाइनमा जाऊ चुनावमा जाऊ जनताले जे गर्छ गर्छ पैसा जनताले गर्छ चुनावमा जाऊ त्यही हो हामीले भन्यौ स्थानीय तहको निर्वाचन सार्ने शब्द रूप यसलाई तुरुपूर्वमा प्रयोग गर्यो भने गलत हुन्छ तर वैशाख 30 गते घोषणा गरिएको स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्ने गरी त्योभन्दा अगाडि त्योभन्दा पछाडी मध्य बर्खा दशैं तिहार कहिले जानुहुन्छ एमाले तयार छ। ओके अब कुरा गरौँ अहिले सरकार गठबन्धनको छ तपाईहरु प्रतिपक्षमा हुनुहुन्छ बेला बखतमा मान्छेले के भन्यो भने एमसीसी पास गर्दामा पनि तपाईहरु अलिअलि मौन जस्तो देखिनुभयो तपाईहरुको प्रेस रिलिज कहिले भयो भने एमसीसी पास भइसकेपछि तपाईहरु ओपनली स्वागत गर्नुभयो तपाईको पार्टी अध्यक्ष तपाईको पार्टीले अनि त्यस्तो कुरा भयो तपाईहरुले सुन्नु भएन हामीले भन्नु पर्यो नि हामीलाई जति बेला एमसीसी को छलफल कहाँ हुन्थ्यो डबलीमा संसद भवन भित्र दर्ता गर्न तपाईहरु हो नि माइती घरमा जुलुसमा हुन्थ्यो छलफल कहाँ हुन्थ्यो संसदमा संसद छलफल गर्ने कसले हो प्रतिपक्ष सदस्यले होइन अनि त्यहाँ नेकपा एमाले बोल्ने वातावरण दिइयो नेकपा एमाले भाग्ने वातावरण सिर्जना गरियो हामीले त भरौ 23 गतेदेखि हामीले एउटा गम्भीर प्रश्न उठाएर संसदमा विरोध जारी राखेको बेला जबरजस्ती उहाँले लिएको होइन जबरजस्ती उहाँले टेबल गरे होइन जबरजस्ती हुन्छ उन्न पनि बनाएर पास गराए हैन उहाँले तर पास त भयो नि त तपाईहरुको पनि समर्थन उहाँले गर्नुभयो तपाईहरुले स्वागत गरेको होइन त प्रधान तपाईको पार्टी अध्यक्षले पास त उहाँले गर्नुभयो कार्यान्वयनमा लाग्नु पर्छ महिना मसिना अल्झनमा पर्नु हुन्न ल प्रतिसभाबाट पास त भइसक्यो पास भएपछि अध्यक्षले भने शब्द पढ्नु भने क्या पूरा सेन्टेन्स त्यो टिकटकमा जस्तो ट्याक काट्दै बोल्नु भने क्या त्यहाँ भनेकै छ त राष्ट्रिय स्वार्थलाई प्राथमिकता राखेर राष्ट्रिय स्वार्थको प्रतिकूल नहुने गरी कार्यान्वयन गर्नुपर्छ भने हैन त्यो शब्द पढिदिनु पर्यो नि तपाईहरु धेरै स्ट्र्याटेजिक रूपमा हुनुहुन्छ है संसदमा विरोध गरे जस्तो पनि गर्ने एमसीसी पास हुँदा पनि चुप लाएर बस्ने बाबा त्यो एमसीसी पास हुँदामा अहिले के भन्न थालेछ भने यदि एमालेमा कुनै नेता छ भने डाक्टर भीमराव त्यति पनि तपाईहरुमा दम देखेन क्या तपाईहरु बाबुको जनताले के भन्छन् भने तपाईहरु के भन्नु जवाफ दिनुहुन्छ तपाईको यस्तो हो डाक्टर सूर्य पाठक के बोल्नु भने के भन्नुहुन्छ बागलुङको पार्टीले उल्लङ्घन गरेर अरु शासन उल्लङ्घन गरेर जथाबि हिँड्यो हो त हिरो बनेबो त्यो कति दिन टिक्ने संसदीय राजनीति वाह वाह हुनुहुन्छ सुन्नु हो ठिक छ वाह वाह हामीले धेरै राष्ट्रवादी नेता यस्ता हामीले धेरै देखेर आएका छौं वाइवाइहरु तर एउटा कुरा बुझ्नुस् हामी संसदीय राजनीतिमा छौं संसदीय राजनीति ब्याकबोन भनेको राजनीतिक दल हो राजनीतिक दल चल्ने भनेको अनुशासनले हो विधिले हो जब तोरै उल्लङ्घन गरेर व्यक्ति हिरो बन्ने हिसाबले एकदम पपुलर जब गेम सबैले उहाँले प्रतिक्रिया दिनुभएको छ डाक्टर साहब उहाँ यो संसदमा अवरोधको औचित्य छैन नेपालको बारेमा हाम्रो पार्टीमा हामीले कुनै टिका टिप्पणी खै त कारबाही गर्न सक्नुहुन्न तपाईहरु पार्टीमा पनि राख्ने तपाईहरुको पार्टीले कारबाही गर्न उहाँलाई अहिले जे बोल्न पनि छोड्छ हामी छोडिदिया छौं बोलिरहनु भएको छ किन यस्तो संसदीय प्रक्रिया संसदीय दल भित्र नीति नियम कानुन संसदको होइन छैन मर्यादा पढे लेखेका मान्छे पिएच होल्डर पनि भन्नुहुन्छ हैन अझ बाबुराम भट्टसँग त पौड जोडी नै खेल्नुभयो सामु सङ्घमा त्यति पढे लेखेका मान्छे दलको हुई अनुशासन मान्नुपर्छ एउटा कुरा गर्नुपर्छ इमराले यदि दलको अनुशासन नभने राजीनामा दिनुपर्यो नि मलाई मेरो दलसँग चित्त बुझेन भने म सूर्य पाठक मेरो दलले लिएको निर्णय मलाई पटक्कै चित्त बुझेन भने मैले राजीनामा दिने निर्णय दिन्यो त्यो आड गर्नुभयो त इमराले तपाईहरुले सोध्नु भयो त नेकपा एमालेको गरेको निर्णय मैले मान्दिनँ नेकपा एमालेका नीतिहरु मैले मान्दिनँ नेकपा एमालेका कार्यक्रम मैले मान्दिनँ भनेर भनिसके पछाडी उहाँले त राजीनामा दिएर हिँड्नु पर्यो सांसद पदबाट त्यहाँ त बसिरहनु भएको छ फेरि उहाँले राजीनामा दिनै हुन्न उहाँले तपाईहरुले दिनुहुन्छ उहाँको बारेमा धेरै म एउटा सिनियर नेता मेरो सिनियर नेता मैले अब एउटा नेताको बारेमा धेरै किन बोल्न लाउनुहुन्छ तर बुझिहाल्नु हुन्छ भीमरालको दुनियाले बुझिसकेका छन् भीमराल के गर्नु सबैले बुझाएको छन् एमाले गरेर झन् बेसी बुझाएर उहाँको बारेमा टिका टिप्पणी गरेर यो उहाँले लामो दुख गरेर स्थिति गरेर अब उहाँहरुको तपाईहरुले के गर्नुहुन्छ अब चुनाव आउँदैछ तपाईहरुले उहाँलाई के गर्नु होला जस्तो अहिले मान्छेले के भन्न थाले भने जस्तो यो महाअभियोगको विषयमा नि सोलेन्द्र समसे जबराको विषयमा खास गरी तपाईहरुको यो जुन समितिमा अहिले ४ जना परेका छ यसमा तपाईहरु बस्ने सवालले के महाअभियोगमा तपाईहरुको पनि समर्थन देखेको हो म एउटा यसपालि गरी टाइम लिएर भन्छु प्लिज नेपालको न्याय क्षेत्रमा समस्या छन् भन्ने कुरामा नेकपा एमाले गहिरो जानकार छ न्यायालयमा भ्रष्टाचार छ न्यायालयमा न्याय दिइदैन या ढिलो दिइन्छ र न्यायालयमा सेटिङमा काम हुन्छ प्रमाण छ जगजाहेर छ त्यसकारण त्यहाँ आवश्यक रिफर्म छ भन्ने कुरामा नेकपा एमाले पहिलो कुरा सुस्पष्ट छ दोस्रो कुरा आज जति पनि अदालतमा विकृतिहरु विसङ्गतिहरुका उद्घारहरु भए खास गरी अदालतमा प्रधानमन्त्री र प्रधान न्यायाधीशको लेनदेनबाट यो समस्या सृजित भएको त्यो बार्गेनिङको आधार पोइन्ट को हो भन्दा परमादेश त्यसकारण त्यो परमादेश नै बेठिक थियो भने नेकपा एमाले निष्कर्ष हो अर्को कुरा म तपाईलाई बताऊँ सोलेन्द्र समसे राणालाई महाभियोग लगाउँदा दुईटा संख्या चाहिन्छ भन्ने कुरा नेपाली काङ्ग्रेस नेतालाई थाहा थिएन माओवादी केन्द्रका नेतालाई थाहा थिएन नेकपा एमाले संवाद गर्नुभयो छलफल गर्नुभयो राय माग्नुभयो दृष्टिकोण माग्नुभयो वार्ता गर्नुभयो केही पनि गर्नु भएन 81 छापामार शैलीमा उहाँले के गर्नुभयो तीनटा कुरामा उहाँसँग लेनदेन भयो बालवाटारमा जगजाहेर छ शेरबहादुर देउवाले सोलेन्द्र समसेलाई महाअभियोग गर्न तयार हुने त्यो बाबत पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल एमसीसी पास गर्ने त्यसपछि लगातार पेशीमा चढेको फैसला थियो 14 जना सांसदको त्यसलाई चाहिँ ढकेल दिने अहिले केही नगरेर त्यसलाई मज्जाले पर लगिदिने त्यसपछि बागडा जग्गा प्रकरणमा डाक्टर बाबुराम भट्टराई र माधव नेपाललाई मुद्दा चलाउन पर्ने कि नपर्ने भन्ने सन्दर्भमा बहस छ त्यसलाई पनि पछाडि फाल्दिने र सभामुखमाथि अर्जुन लामाको व्यक्तिगतको मुद्दा छ त्यसलाई पनि फाल्दिने यी सबै काम गर्ने त्यसका लागि चुनावमा महाभियोग लगाउने त्यसबापत माधव नेपाल र प्रचण्डले एमसीमा भोट हाल्ने यो होइन तर अहिले त तपाईहरु पनि त त्यसमै जानु अब सुन्नुस् अब त्यो महाभियोग अदालत सुधार्न ल्याइएको महाभियोग भनेर तपाईँ विश्वास गर्नुहुन्छ तपाईँ अर्को लेख्दैन तपाईँ किन बस्नुभयो त प्रश्न यहाँनिर हो क्या तपाईँ संसदीय राजनीतिभित्र संसदीय प्रदेशसभा नियमावलीहरू संविधानहरू त एउटा कमिटी गठन हुन्छ कमिटीमा बसेर आफ्नो दृष्टिकोण नराख्ने त्यसकारणले मैले भन्न खोजेको कुरा किन यो चुनाव संसदलाई महाभियोग कुनै पास गर्ने नीति ल्याइएको होइन 11 सदस्यीय जुन समिति बनाएको छ नि अब यसभित्र बहुमत अल्पमत होला उहाँलाई प्रश्न उत्तर होला छलफल होला त्यहाँबाट पास भएर यदि सदनमा गयो भने एउटा कुरा के बुझ्नुस् भने यस्ता समितिहरुमा बहुमत अल्पमत गर्ने कुरा दुर्भाग्यपूर्ण हुन्छ सर्वसम्मति हुन सक्छन् हुन सक्ला तर कांग्रेस र माओवादीले यो महाभियोग पास गर्न ल्याएको होइन भन्ने कुरा स्वयंसिद्ध छैन त्यो महाभियोगको पक्षको विपक्षमा एमाले त्यसो भए मलाई लाग्छ हाम्रो पार्टीको दृष्टिकोण हाम्रो दलको बैठकमा हामी राखेका छौँ यो महाभियोग जुन नियतका साथ आएको छ यसले जुन उद्देश्य बोकेर आएको छ उद्देश्य गलत छ भने यो फेल गराएर तपाईहरुले पुनर्स्थापन गर्न खोज्नु भएको नियत बोकेर आएको छ यो अदालतमा सुधार गर्ने नियत बोकेर होइन यो अदालतमा चलेका मुद्दालाई प्रभावित गर्दै अझै नेकपा एमाले थप ज्यादती गर्ने उद्देश्यका साथ ल्याइएको महाभियोगमा नेकपा एमाले कसरी हुन्छ त्यो हस्ताक्षर गर्नु भएको थियो कहाँ छ त्यो हस्ताक्षर त आवश्यक परेको आइहाल्छ किन राख्नु भएको थियो किन त्यो त आवश्यक त्यो त यस्तो हो हाम्रो दलले हामी दलको सांसद हौ हाम्रो दलले कुनै पनि बेला पोलिटिकल स्टेप लिन पर्ने हुनसक्छ संसदीय स्टेप लिन हुनसक्छ सांसद बाहिर हुनसक्ने स्थिति बन्न सक्छ त्यति बेला आवश्यक तयारी गर्न राखेको यो समितिबाट यदि बहुमत अल्पमतमा गयो या भने एमाले यसको पक्ष कि विपक्षमा मलाई ठ्याक्कै भन्नुस् न महाभियोगको सन्दर्भमा मलाई लाग्छ महाभियोग ल्याउने जुन खालको छलफल नियत अब त्यहाँ होला के छ अब उहाँहरू कसरी हामीसँग संवाद गर्नुहुन्छ उहाँहरूको उद्देश्य के हो त्यो पनि हामी हेर्नु पर्यो नि त यसको पक्ष विपक्षमा मैले जान्न चाहे होइन अहिलेसम्मको हेर्दाखेरि महाभियोग ल्याउने नियत चाहिँ त्यो त्यति राम्रो देखिया छैन सुधार गर्नुभन्दा पनि त्यसमा राजनीतिक उद्देश्य र नियत देखिन्छ सुधार गर्ने ल्याइएको हो भने छलफल गर्न सकिन्छ। तर त्यो नेकपा एमाले कर पार्नका लागि कुनै चीजलाई जोगाउनका लागि लेनदेनको आधारमा ल्याइएको हो भने त्यसलाई लेनदेनको कुरामा नेकपा एमाले कसरी सामेल हुन्छ? अब यसमा हुनुभयो। अब कुरा गरौँ जस्तो अब यो अहिले मान्छेले के भन्न थाले भने बाहिर खास गरी व्यवस्थाप्रति नै खतरा आयो भन्न थाले क्या। जस्तो राजावादीहरू तपाईले देख्नु भएको छ, गणतन्त्रका विरोधीहरू पनि सडकमा सल्बलाएको देखिन्छ। अहिले यो अहिले जस्तो वैदेशिक हस्तक्षेप तपाईले देखिरहनु भएको छ, एकपछि अर्को गरी चाहिँ नेपालमा बढ्यो, जुन हामीले देख्यौं पछिल्लो समय। जस्तो अमेरिकी राजदूत रेडिबेरी घर घरमा पुगेको हामीले देख्यौं, बालकोटमै पुगे पनि देख्यौं हामीले, अनि चीनका राजदूतको पनि सक्रियता देख्यौं। भारतीयको त अब तपाईले देखिरहनु भएको छ आँगन नै एउटै जस्तो देखिन्छ। यो वैदेशिक हस्तक्षेप बढिरहँदा अहिलेको यो व्यवस्था अनस्टेबिलिटी जस्तो राजनीतिक दलहरूको चाहिँ अलिकति भनौँ न कहिलेकाहीँ खिचातानी हुने, एकले आरोप प्रत्यारोप यो सामान्य भए पनि यो सिस्टम बच्छ कि बच्दैन? के थोरै पृष्ठभूमि लान्छु। नेपालमा कुनै बेलामा चरम वैदेशिक हस्तक्षेप थियो, त्यो कति बेला थियो? जति बेला नेपालमा अस्थिरता थियो, सरकारहरू पपेट जस्ता थिए। हामीले हो तोडेको 72 सालमा जति बेला नाकाबन्दी थियो, त्यस पछाडि 74 सालमा हामीले सरकार बनायौँ। 3 वर्षमा तपाईँले खेलोफर्कोहरू देख्नुभयो, सबैलाई हामीले तोडिदियो। तर आज सरकार कस्तो बन्यो? अमेरिकी सरकारको एउटा संस्थालाई नेपालको प्रधानमन्त्री र पूर्वप्रधान चिठी लेख्छन्। यहाँभन्दा लम्पसार बात के हुन्छ? जोन बाइडेनलाई चिठी लेखेर बोलाएर दिनुपर्ने थिएन एमसीसीलाई। हाम्रो नेताहरूको हैसियत जयसिंह धामीलाई तुरुन्त काटेर भारतीय सशस्त्र बलले अहिलेसम्म लापत्ता हुन्छ, सरकार बोल्दैन। अनि यस्तो लम्पसार सरकार परेपछि अरू विदेशीले हेप्दैन हामीलाई, अनि राजदूत घर घरमा डुल्दैनन्, अनि उहाँ कर्मचारी घर घरमा डुल्दैनन्। त्यसकारण राष्ट्रिय स्वाधीनता कुरा ठट्टाको विषय होइन यो, यसमा त हामी सबैका विषय छलफल गरौँ। त्यसकारणले नेपालमा अहिले पनि यो परिवर्तन नरुचाउने शक्तिहरू छन् नेपालभित्र। त्यो सामान्य एमसीसी कम्पनीले हामी पत्र लेख्छौँ, त्यही त पत्र पनि हेर्नुहोस् मजाले, उहाँहरूको कुनै पोर्टफोलियो छैन, मजाले भेटिरहनु भएको छ। उहाँहरू कति गैर जिम्मेवार काम हामी पत्र लेख्छौँ, एउटाले भन्नुहुन्छ पत्र पठायो भन्नुहुन्छ, सँगै हस्ताक्षर गर्नुभएको छ, अर्कोले भन्नु होइन पठाएन भन्नुहुन्छ, 5 महिना गुमनाम हुन्छ, 5 महिनापछि पत्र सार्वजनिक हुन्छ। एमसीसीको बारेमा सडकमा के भनिन्छ कार्यकर्तालाई? यो राष्ट्रघाती हो, लडाओ कार्यकर्ता हो, हामी त क्रान्तिकारी पार्टी हो भनिन्छ। बाटो गएर भित्र गएर के भनिन्छ? अलिअलि बोल्दै गर्छन्, म त पासै गर्ने हजुर, तर सत्ता टुटाउनु हुन्न। ए होइन भने यस्तो खालको यो त राजनीति होइन, राजनीति हो यहाँ त। यो राजनीति हेरेर बस्न बाध्दैछौँ हामी हो। यो राजनीतिबाट छुटकारा पाउने भनेको के हो भने अब देशलाई 2 पार्टी सिस्टममा लाने, यो बीचका बिचौलिया पार्टी राखियो भने फेरि पनि यो राजनीति नै सुरु हुन्छ, राजनीति सुरु हुन्छ। बहुदलीय व्यवस्थामा 2 पार्टी कसरी हुन्छ? किन हुँदैन? त्यो त अलिकति निरङ्कुश जस्तो भएन र भने बेलाको 2 पार्टी भएको छैन। लोकतन्त्रमा आफ्नो विचार राख्ने, दल खोल्न पाउने, यी त संविधानले दिएको हो। यो दलहरु जनताको लागि खोलिएका हुन्, यी दल राष्ट्रिय स्वाधीनताको लागि खोलिएका हुन् कि बिचौलियाको रूपमा खोलिएका हुन्? यदि जनताको लागि खोल्ने जनताको बारे सिरियस हुनु पर्दैन, राष्ट्रियताको लागि राष्ट्रिय स्वाधीनताको बारेमा सिरियस हुनु पर्दैन, खाली लेनदेन सत्तालाई नखोल्न दिने, दल खोल्न निरङ्कुशता ल्याउने। तपाईँले बुझ्नु भएन, मैले भन्न खोजेको कुरा के हो भने 2 पार्टी कसरी संविधानले जान्छ क्या? काङ्ग्रेस र एमाले 2 पार्टी त मजाले चुनावभरि जितेर आउँछन् त, पार्लियामेन्ट थ्रेसोल्ड 3% छ अहिले, ल यस्तो त बढाउँदाखेरि हल्ला खल्ला होला। मैले भन्न खोजेको कुरा के हो भने यो निर्वाचनमा माओवादी भन्ने पार्टीलाई एक्लै छोडिदिउँ भने संसदीय निर्वाचन लड्न 2 पार्टी सिस्टम भइहाल्छ नेपाल। होइन अब यो त जनताले मूल्याङ्कन गर्ने हो, जनताको बिचमा गएर सुन म जनतालाई अपिल गरे, मैले कसैको प्रतिबन्ध लाउने भन्न खोजेको होइन। तर अब जनताले कसलाई जिताउने, कसको एजेन्डालाई जिताउने, 2 पार्टी सिस्टममा लगिएन भने यो राजनीतिमा यो बिचौलिया प्रवृत्ति, खास गरी मुसा प्रवृत्ति भन्छ नि। पहिला के थियो भने 51 साल पछाडि जुन अदालतको फैसला पछाडि फेरि हङ पार्लियामेन्ट सुरु भयो, कमल थापालाई इङ्गित गरेर लोकेन्द्र चौधले प्रयोग गरेको शब्द मुसा प्रवृत्ति भने यो मुसा प्रवृत्ति नेपालमा रहिराख्यो भने नेपालमा सरकारको स्थायित्व नहुने भयो भन्नु खोजेको के? सरकारको स्थायित्व भएन भने के हुने भयो भने विदेशीहरू धेरै छलफल गर्ने अवस्था पाउने भयो। अहिले आरोप के छ भने अहिलेका दलहरूले यो व्यवस्था चलाउन सकेनन्। हेर्नुहोस् पाठकजी, बेकार कुरा। यसले गर्दाखेरि अब यो व्यवस्था नै विकल्प खोज्नुपर्छ भन्ने जस्तो विप्लवजीहरूले भन्नु भएको छ। अहिलेको दलहरू भने यो दलाल संसदीय व्यवस्था चाहिँ म तयार भए। विप्लव भने किन त्यो 3 बुँदे सहमति गरेर प्रक्रियाभित्र सामेल भएको, संविधानभित्र सिकेर आऊ किन सबै छोडेर संविधान? योभन्दा विकल्प अर्को छैन, यसलाई सुदृढ गर्ने हो, यसलाई सुधार्ने हो। आज विप्लवले भने जस्तो, हिजो माओवादीले भने जस्तो हिंसात्मक विद्रोहबाट सत्ता कब्जा गर्न सक्नुहुन्छ, त्यो आँडेर दम छ, त्यही नम्बर छोडेर आउनुभएको होइन भने कुन व्यवस्था ल्याउनुहुन्छ उहाँले? अर्को उहाँले भने व्यवस्था के हो? कसरी ल्याउनुहुन्छ त्यो व्यवस्था? यही व्यवस्था हो, नेपालको संविधान व्यवस्थाको विकल्प छैन। संसदीय व्यवस्थाले त जनताको मुहार परिवर्तन गरेन, उहाँहरूले किन भन्नुभयो? यसलाई रिफर्म गर्ने हो, यसमा आवश्यक सुधारको आवश्यकता छ, यसमा पात्र छनौट निर्वाचन प्रणालीका विषयहरू छन्। हेर्नु सुन्नु, आज एउटा निर्वाचन तपाईँ भागलुङबाट निर्वाचित हो, तपाईँ चुनाव जित्न जानु भने करोडौं रुपैयाँ खर्च, संसदीय व्यवस्था विकल्प कुनै हुन्छ? संसदीय व्यवस्थामा चुनाव पैसा खर्च गरेर भन्ने लेखा छ संविधानले, त्यो त हामीले गरेका अभ्यासहरू हुन्छ, अभ्यास हामीले हटाउनु पर्यो। त्यो भएर मैले भने संसदीय व्यवस्था नेपालको सुधार गर्ने ठाउँमा, मतलब यो अहिले व्यवस्था बदल्ने ठाउँमा या यसको बारेमा छलफल गर्ने ठाउँको विषय नै होइन, यो पात्रको छनौट राम्रो हुनु पर्यो। देशप्रति काम गर्ने मान्छेले इमानदार हुनु पर्यो, जवाफदारी बोक्ने हुनु पर्यो। अनि डेमोक्रेसी भनेको त्यस्तो प्रोसेस हो, यसलाई छोडिराख्नु पर्छ, यसले आफैमा रिफर्म गर्दै जान्छ। अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक हामी जुन व्यवस्थामा छौं नि, फेडरल सिस्टममा, यसले के जनतालाई के दियो आज? मलाई लाग्छ काठमाडौँमा बस्नेलाई त कति दियो मलाई थाहा छैन, तर गाउँ गाउँमा एक खालको विकासको लहर आएको छ। चाहे त्यो खानेपानीको क्षेत्रमा होस्, चाहे सडक निर्माण क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, अहिलेको यो संघीय व्यवस्थाप्रति जनता खुसी छन्। सुन्नुस् न, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे अरू कामको क्षेत्रमा होस्, हिजोभन्दा आज नेपालले धेरै प्रगति गरेको छ। त्यो कुरा जनताले देख्नु भएको छ। तर काठमाडौँ भने सोकल केही मान्छेहरू छन्, केही पालन पोषित मान्छेहरू छन्, ती मान्छेको लागि के परिवर्तन भयो भन्ने प्रश्न उठ्ला। तर आज गाउँमा गएर हेर्नु पर्यो नि, कतिवटा पुल बने, कति किलोमिटर सडक कालोपत्रे भयो, कतिवटा स्वास्थ्य चौकीहरू बने, किन हामी त बेसिक निड पुर्याउने ठाउँमै थियौँ नि त। कतिवटा विद्यालय भवनहरू बने। आज नेपालको स्वास्थ्य अवस्था कहाँ पुगेको छ, त्यो सबै कुरा एनालाइसिस गर्नु पर्ने, डाटा बोल्नु पर्ने। भन्न थालेन संहिता खारेज गर्नु, तपाईँकै पार्टीभित्रका कोही नेताले बोलाए देख्नु होला, संहिताले जनतालाई केही पनि दिएन, खारेज गरिदिउँ भनेर। तपाईँको पार्टीको नेताले नाम नलिउँ। म चाहिँ मेरो विचारमा यो कुरा हिजै बहस गर्नु पर्थ्यो। नेपालको संविधानले परिकल्पना गरेका चारवटा कुराहरू अब भत्काउन मिल्दैन। त्यो भनेको गणतन्त्र, धर्मनिरपेक्षता, संहिता, समावेशी समानुपातिक प्रतिनिधित्व। यो चारवटा पिल्लर भनेको हामीले जो लामो बहस सल्भ गऱ्यौँ, त्यो संविधानका पिल्लर हुन्। यी पल्ट अहिले यो व्यवस्थाको विकल्प छैन। अहिले चाहिँ लोकतन्त्र विकल्प भोलि पनि हुँदैन। यति राम्रो दुनियाँले अभ्यास गरेर आएको प्रजातान्त्रिक प्रणालीको विकल्पहरू अहिले सल्भ लागेको देख्नु भएको छ। उहाँहरू अहिले जनमत राजेन्द्र लिङ्गदेनहरू यो नेता गाउँमा आयो भने चोर आयो, सक्यो। त्यो त भोटमा हेरेर भोलि जनमत एउटा बोलिदिएर हुन्छ। अहिले त युट्युबहरू बल्ल अलिअलि अनुगमन गर्दैछ। अहिले त युट्युबमा को बोल्छ के बोल्छ त्यो बहस नगरौँ, हामी तथ्यमा बहस गरौँ न। हिजो राजाले छोड्दा अवस्था कहाँ थियो? डेभलपमेन्टको पर्सपेक्टिभबाट हामीले हेरौँ, आज डेभलपमेन्ट कहाँ पुगेको छ? डेभलपमेन्टको पर्सपेक्टिभ जजमेन्ट गर्ने तथ्याङ्क हेर्ने हो भने हावामा साबै सञ्जालको आधारमा कमेन्ट गरेर त हामी कोही पनि पुगिँदैन। अनि 2-4 जना सडकमा हिँड्ने मान्छेहरू, दिनभरि उफ्रिने बेलुकीतिर कताबाट माड पाइन्छ व्यवस्थापन खोजेर हिँड्ने मान्छेहरूका तर्कमा हामी खण्डन गरेर साध्य पुग्छ लाग्छौँ। गहिरो ढङ्गबाट विश्लेषण गरौँ न। सुधार्न पर्ने कुराहरू छन्, संसदीय प्रणालीलाई मजबुत गर्नुपर्ने कुराहरू छन्, हाम्रो लोकतन्त्र अझै रिफर्म गर्नुपर्ने कुराहरू छन्, लोकतन्त्रभित्र देखेको गलत प्रविधिलाई निषेध गर्नुपर्ने कुराहरू छन्, लोकतन्त्रभित्र पनि मान्छेहरू गलत काम गरिरहेको त्यसलाई नियन्त्रण गर्ने कामहरू छ, सुशासनमा हामीले फर्कोबार पनि ठाउँ छँदैछ। तर त्यसका बावजुद यो व्यवस्थाको विकल्प छैन, छैन र छैन। ओके सूर्य पाठकज्यू, मलाई एउटा जान्न चाहेको विषय, जस्तो झन्डै 3.5 वर्ष तपाईँले सत्ताको बागडोर सम्हाल्नुभयो, जनताको म्यान्डेट 5 वर्ष थियो है, कस्तो मजाको स्थायित्व सरकार हामी 20औं वर्ष चलाउँछौँ भनेर तपाईँले बोलेको कुरा हामी सुन्थ्यौँ भने हामीलाई पनि के लाग्थ्यो भने अब जनताको यो प्रश्न, अब यो देशमा चाहिँ कम्युनिस्टले झन्डै 15-20 वर्ष शासन गर्छन् होला, एउटा व्यवस्थामा परिवर्तन आउँछ। तपाईँहरूले भनेको थियो यो संविधानले नै टेकेर हामी समाजवादतिर जान्छौँ है भन्नुभएको थियो। तपाईलाई चलाउन दियो, कस्तो चलाउनु भयो यसको मूल्याङ्कन जनताले गर्न। अब के भनेर एमाले चाहिँ जनताको बिचमा जान्छ? म त तथ्यमा राखिदिन्छु प्लिज। म अलि तथ्याङ्कको कुरा गर्न रुचि राख्छु। हामीले 4-5 वटा क्षेत्रमा असाधारण उपलब्धि हासिल गरेर आएका छौँ। चाहे त्यो कानुन निर्माणको सन्दर्भ भन्नुहोस्, चाहे त्यो भौतिक पूर्वाधारको सन्दर्भ भन्नुहोस्, चाहे त्यो वैदेशिक नीतिको सन्दर्भ भन्नुहोस्, चाहे राजनीतिक स्थायित्वको सन्दर्भ भन्नुहोस्। अब तपाईँलाई थोरै पोइन्टमा राख्छु। हामीले चाहिँ संविधानले चाहिँ गरिबलाई अथवा दलितलाई जग्गा दिने कुरा बोल्यो, सुकुम्बासीलाई जग्गा दिने कुरा बोल्यो, तर कसरी संविधानले बोलेन? त्यस्तो कानुन भन्छ त्यो मौलिक अधिकार सम्बन्धी 16 वटा कानुन हामीले निर्माण गऱ्यौँ। 18 वटा प्रदेश स्थानीय तह सञ्चालन गर्नका लागि हामीले कानुन निर्माण गऱ्यौँ। 201 वटा संविधानसँग मेल नखाने कानुनहरू खारेज गऱ्यौँ। 55 वटा ऐन बनायौँ, संसदबाटै बनाएको। हामीले 42 भन्दा बढी कानुनहरू अहिले पाइपलाइनमा संसदमा छन्। ती कानुन निर्माणको सन्दर्भमा पनि हामीले उपलब्धि हासिल गरेर आएको। दोस्रो सामूहिक सुरक्षाको सन्दर्भमा हामी कम्युनिस्टहरूका लागि अथवा वामपन्थीहरूका लागि सामूहिक सुरक्षा सम्बन्ध महत्त्वपूर्ण पाठ हो। हामीले वृद्ध भत्ता 4000 पुऱ्याएर आयौँ। यद्यपि कुनै काङ्ग्रेस नेताहरू अहिले वृद्ध भत्ता मनोमनलाई गाली गर्दै हुनुहुन्छ, त्यो बाटो नलाग्नुहोस् भन्ने मेरो कामना छ, किनभने त्यसले राम्रो गर्दैन। बिपीले परिकल्पना गरेको समाजवाद र तपाईँले सोचेको समाजवाद फरक रहेछ, बुझ्न सकिन्छ। तर हामीले जुन खालको समाजमा पिछडिएर बसेका मान्छे, समाजमा हेपिएर बसेका मान्छे, समाजमा राज्यको आवश्यकता भएका मान्छेलाई सहयोग नगरेको राज्यको दायित्व हुन्छ? त्यो सामाजिक न्याय भएन। त्यस कारण हामीले त्यसमा काम गरायौँ। 13 लाख ज्येष्ठ नागरिकहरूलाई हामीले 4000 को दरले वृद्ध भत्ता, 9 लाखभन्दा बढी अपाङ्ग, समाजले मतलब राज्यले सहयोग गर्नुपर्ने मान्छेलाई व्यवस्थापन उचित जिम्मेवारी व्यवस्था मतलब जीवनको व्यवस्थापन हुनु भत्ता भन्दा जीवन व्यवस्थापनको सुनिश्चित गरायौँ। कस्तो अवस्था थियो भने दुर्गम जिल्लातिर पाहाडतिर महिलाहरू सुत्केरी हुन नसक्ने, गर्भवती महिलाहरूको समस्या थियो, शिशुहरूको समस्या थियो, सबै हामीले एउटा चाहिँ यो उद्धार हेलिकप्टर उद्धार भनेर 23 जिल्लाका 73 जनालाई हामीले उद्धार गरौँ। हाम्रै पाहाड सामूहिक सुरक्षा कुरा गरेँ मैले। अहिले पनि गाउँघरतिर के थियो भने खर्का छाना मान्छे मान्छेहरू बस्नुहुन्थ्यो, त्यसलाई जस्तापालाई विस्थापित गर्ने एकैचोटि 1,81,000 घरहरू हामीले खर्का छानाबाट जस्तापाडाले विस्थापित गरेर आयौँ। यो पनि त उपलब्धि होला नि, कि होइन? यो हामीले उपलब्धि गरेर सामूहिक सुरक्षाको क्षेत्रमा योगदानमा आधारित भनेर तपाईँ जस्तो अनुपचार क्षेत्रमा काम गर्नुहुन्छ, या तपाईको अरु प्राइभेट सेक्टरमा काम हुन्छ त पेन्सन पाउने अवस्था थिएन नि त। सरकारी कर्मचारीले पाउनुहुन्थ्यो, सरकारी सेवामा पनि पाउने हुन्थ्यो, तर अनौपचारिक क्षेत्रमा काम गर्ने प्राइभेट सेक्टरमा काम गर्ने त्यो स्थिति थिएन। त्यसलाई योगदानमा आधारित सामाजिक सुरक्षा भन्ने कार्यक्रम कसले घोषणा गरे? 2075 मक्सिरमा नेकपा एमालेले गरे होइन। यी एजेन्डाहरु तपाईहरु लग्नुहुन्छ, तर गगन थापाले के भन्नुभयो भने राज्यको ढुकुटी चाहिँ यसरी एमालेले रित्यायो, फोकटमा बाँड्दिने, ऋणबाट तीन गुणा ऋणमा तपाईहरुले डुबाउनु पर्यो, यत्रा यत्रा भ्रष्टाचारका काण्ड तपाईहरुले गर्नु भने आरोपमा यसमा मैले उहाँलाई खण्डन धेरै गर्न चाहन्न। एउटा बात भन्छु, उहाँहरुको हाम्रो प्रिन्सिपली फरक छ। हामी सामाजिक न्याय सोसियल जस्टिस आउँछ। सोसियल जस्टिसले के भन्छ भने लिबर्टी मान्छेलाई स्वतन्त्रता देऊ, सोसियल जस्टिसले के भन्छ वेल्थको डिस्ट्रिब्युसन गर, सम्पत्तिको बाँडफाँड न्यायचित ढङ्गबाट गर। त्यो भनेको के हो भने सम्पत्ति निर्णय तिर्नुहुन्छ, धन जम्मा हुन्छ, त्यो धन कसलाई दिने? सम्पत्ति नहुनेहरूको लागि दिने। के मार्फत दिने? शिक्षा र स्वास्थ्य। यति परिभाषा गगनजीले बुझ्नु पर्यो नि, तर ऋणमा डुबाइदिनु पर्यो क्या तीन गुणा। आज हेर्नुहोस् त, एउटा अन्तर्राष्ट्रिय मान्यता छ कतिसम्म पब्लिक डेट भन्छ यसलाई, सार्वजनिक कतिसम्म हुने भने त्यसमा नेपाल अहिले पनि आत्तिहाल्नु पर्ने अवस्था छैन। र मलाई यस्तो देश देखाइदिनुहोस्, अमेरिका कति सार्वजनिक ऋण छ, जापान कति सार्वजनिक ऋण छ, आज चीनबाट सार्वजनिक ऋण ल्याएको छन् देशहरूले। त्यसबाट अब उहाँसँग अब मौका पऱ्यो बहस गर्नलाई, यसमा अहिले लामो नगरौँ। त यति मात्रै कुरा हो, उहाँहरूको हाम्रो फन्डामेन्टल्ली इकोनोमिक पोलिसीमा डिफ्रेन्ट छ भन्ने कुरा यही हो। हामी के भन्छौँ भने उहाँहरू न्यू लिबरल इकोनोमीको वकालत गर्नुहुन्छ, अर्थात् नव आर्थिक उदारवादलाई उहाँले ठान्नु। त्यो भनेको के हो भने सबै कुरा बजारलाई छाड्देऊ, बजार सर्वेसर्वा हो। ओके, धनीहरूले गरी खाऊ, गरिबहरू सडकमा सुत। अर्को हामीले त्यो होइन, हामी मिश्र घोषणा जानुपर्छ, धनीबाट कर ल्याउने जम्मा गरेर। तर यहाँ त अहिले के भयो म भनौँ, सामाजिक धनी झन्झन धनी हुँदैछ, गरिब झन्झन गरिब हुँदैछ। हामीले समानता गर्ने भने त सर्वहाराको पार्टी हो। त्यो केले गरे? त्यो हाम्रो न्यू लिबरल इकोनोमिक पोलिसीका कारणले त्यो भयो। यो हामीले कहिलेबाट अवलम्बन गर्यौँ? उदारवादसम्म ठिकै थियो, तर नव उदारवाद गरायो, जहाँ सरकारको बस्ती न्यून बनायो, पोलिसी लेभलमा धनीदारलाई खेल्न दिने, जहाँ जहाँ पोलिसी हुन्छ त्यहाँ खेल्न दिने। त्यही भएर हामीले भनेको छौँ ल गगनजीलाई एउटा प्रश्न सोध्नु न, नेपालको आज प्रमुख समस्या र दुश्मनको दलाल पुँजीवाद होइन? यो कुरामा सहमत हुनुहुन्छ नि उहाँ? आज हाम्रो अवस्था के हो भने उत्पादनमा हामी छैनौँ, कमिसन बेसमा आधारित इकोनोमिक छ, बाहिरबाट सामान ल्याउने, मजाले त्यहाँ मूल्य रेटहरू हाई बनाउने अनि बजारमा बेचबिखन गर्ने, त्यसबाट केही मान्छे सर्टेन मान्छे मात्र के भएका छन्? धनी भएका छन्। यो दलाल पुँजीवाद होइन। यसलाई अन्त्य गर्ने नेपाली काङ्ग्रेस दृष्टिकोण के हो? यसमा बहस गरौँ न। वृद्ध भत्ता दिएको भएर उहाँलाई के टाउको दुखाइ भयो? हामीले अर्को पनि भनेका छौँ, कसैलाई वृद्ध भत्ता चाहिँदैन, नलिए हुन्छ। ठिक छ, अब मैले एउटा यहाँनिर महत्त्वपूर्ण प्रश्न एकदम राम्रो हुन्छ, जस्तो जस्तो नि गगनजीको घरमा राम्रो कमाइ होला या गगनजी साथीको घरमा कमाइ होला, मेरो बुवाबाट चाहिँदैन भन्दै भयो भने गरिब प्रश्नसँगै आउँदै जुवा भन्ने मान्छेलाई चाहिँदैन, खान पाउँदैन। मैले त्यही भन्न खोजेँ डाक्टर साहब, के भने तपाईँहरूले राजनीति कसका लागि गर्दै हुनुहुन्छ? आज मलाई भन्नु, जनताको लागि। जनताको लागि आज जनतामा हेर्नुहोस् त समस्यामा छन् कि छैनन्? महँगी, मूल्यवृद्धि, तपाईँले अघि कोट्याउँदै हुनुहुन्छ 150 रुपियाँ पुग्यो भनेर, अनि राजनीति जनताका लागि गर्ने, जनताका समस्यामा तपाईहरु किन बोल्नु हुन्न? आज तपाईहरु खै कहाँ हुनुहुन्छ? प्रश्न छ आज महँगी नेपालको विगतका तथ्याङ्कहरू हेर्नु भने चरम ढङ्गले बढेको छ, झन् 10% पुग्न थाल्यो। पेट्रोल पदार्थको भाव त कुरै छोड्यो, अर्थव्यवस्थाको अवस्थाहरू झन् हामी भुक्तानी सन्तुलन गुमाउने ठाउँमा पुग्दैछौँ। राष्ट्र बैंक के भन्छ भने हामीसँग हामीसँग 5-6 महिनाभन्दा बढी वैदेशिक मुद्रा छैन। अनि कुनै बेला थियो युवराज खतिवडा अर्थमन्त्री त हामीले 14 महिनासम्म धान्न सक्ने मुद्रा सञ्चित गरेर आएको पार्टी हो नेकपा एमाले, तर आज कहाँ पुऱ्यायो? 6 महिना। विदेशीहरू सङ्ख्या घट्दा रेमिटेन्स बढाएको पार्टी हो नेकपा एमाले, किनभने हुन्डी व्यवस्था इलिगल कामलाई बन्द थुन्ने थियौँ हामीले, तर आज हेर्नुहोस् त खुल्लम खुल्ला छ। वैदेशिक रोजगारको सङ्ख्या वृद्धि छ, तर विदेशबाट आउने पैसा कम छ। यसको जवाब दिनु पर्दैन भाषण गर्नेहरूले, ढुकुली थुपार्छ भन्ने जवाब दिनु पर्दैन। त्यस कारण अर्थव्यवस्था चौपट हुँदैछ। मैले सुन्दैछु, म काङ्ग्रेसलाई भन्न चाहन्छु जिम्मेवार बन्नुहोस्, बरु काङ्ग्रेसी अर्थव्यवस्था बुझेको मान्छे राख्नुहोस्। यिनले त अर्थव्यवस्था चलाउन सकेन, अहिले जो अर्थमन्त्री छन् यिनले बुझेका पनि नहिन्छन्, यिनलाई मेसो पनि नहिन्छ, यसरी अर्थव्यवस्था चल्दैन। काठमाडौँ भ्याली यो एउटा खाल्डोमा बस्ने मान्छेलाई महँगी भ्रष्टाचार कति छुन्छ कति छुँदैन त्यो तपाईँलाई थाहा छ, तर दूर दराजमा आज हेर्ने हो भने नि महँगीले मान्छेले दैनिकी टार्न गाह्रो भएको छ। मान्नेज्यू तपाईँ त्यस्ता ठाउँ छन् मजुरी गरेर खाने। मैले यो राजनीतिमा हामीले राजनीति त गऱ्यौँ, तपाईँले भने जनताका लागि गऱ्यौँ भन्नुभयो, तर जनताको घाउमा मलम लगाइदिने काम चाहिँ अहिलेको व्यवस्था या दलहरूले गर्न सकेन। यसको लागि यसलाई त दीर्घकालीन प्लान चाहिन्छ। हावामा बोलेर हुन्न, यसको लागि हामीले रोजगारी चाहिँ सिर्जना गर्नुपर्छ, मानिसहरूलाई आम्दानीमा जोड्नुपर्छ, उनीहरूको पकेटमा पैसा नि बाटोमा बनाउनुपर्छ। यसका लागि इट टेक्स अ टाइम। कसले रोक्या त? यो 2-3 वर्षमा हुँदैन। कसले रोक्या? हामीले हिजो भएका कम्पनी पनि बेचिदियौँ हो त, आज साथी तर्क गर्दै हुनुहुन्छ हो त। 70 राष्ट्रिय कम्पनी निजीकरण गरे अहिले काङ्ग्रेसले, त्यो कम्पनी एउटा पनि चल्छ अहिले? हिजोको जुत्ता कारखाना आज घडेरी बनाएको छैन, हिजोको सिमेन्ट कारखाना आज कसैको हातमा प्रपर्टी पर्सनल प्रपर्टी भएर गएको छैन। यसको जवाब चाहिँ दिनु पर्दैन। उहाँ घाटामा भएर डुब्यो अनि हामीले त सब्सिडी दिनु पर्छ। घाटामा भएपछि राज्यले चलाउनु पनि पर्छ नि, रिफर्म गर्न पनि गर्नु पर्यो नि, रिफर्म गरेर पनि चलाउन सकिन्छ। तर उहाँको अन्दाज हुँदा नभए आर्थिक व्यवहार नीति, भाग्य हुनेले मज्जाले कमाउ पैसा, अभागीहरू तिम्रो अभागी त्यस्तै छ सडकमा बस्छ भन्ने नि, नभए उदारवाद भने त्यो नीतिको वकालत गर्ने मान्छेले त सामाजिक सुरक्षा भत्ताको वकालत विरोध गर्नु स्वाभाविक हो नि। हामी यस्तो यो एउटा खाडलमा छौँ भनौँ न, यो एउटा एउटा महँगी र हामी यस्तो अभावबाट छौँ। हामीले एकदम हामीले लिएको समाजवाद यसरी पुरा हुन्छ हामीले समाजवाद हामी प्रवेश गरेकै छैनौँ त। यो तपाईँहरूले भन्नुहुन्छ त भने होइन, अघिल्लो चुनावमा तपाईँहरूले सुकिनेकाली समृद्ध नेपाल के भन्नुभएको हो, त्यसका लागि हामीले काम गर्न खोज्दै थियौँ, हामीले केही कामहरू गर्न खोज्दै थियौँ। तर के हो, बिचमा हाम्रो पार्टीको अन्तरसङ्घर्षको कारणले, खास गरेर पुष्पकमल दाल प्रचण्डको चरम महत्त्वाकांक्षा र माधव कुण्ठा कारणले हामीले जनमत जोगाउन सकेन, खण्डित भयो। त्यही भएर हामीले भनेको तपाईँले हामीलाई भोट दिनुभयो, माया गर्नुभयो, प्रेम गर्नुभयो, शासन चलाउने अधिकार दिनुभयो, सबै दिनुभयो, हामीले सकेनौँ। हाम्रो पार्टीको त समस्या भयो, हाम्रो पार्टीमा आन्तरिक द्वन्द्व भयो, त्यस कारण तपाईँको नासो तपाईँसँग पठाइरहेको छु भने हामीले जनतालाई भने होइन। त्यति बेला त प्रतिगमन भन्दै उफ्रिनु त तपाईँ हो त, अनि जनतामा जाने कुरा प्रतिगमन हुन्छ। त त्यही बेला तपाईँले विरोध गर्दै हिँड्नुभयो। अब तपाईहरुलाई झन् ठेगान लाउने रे खोज्नु पर्छ, तपाईहरुलाई त टर्च बालेर भनेको छ। गठबन्धन जाने एमाले पत्ता छ हैन, हामीले भनेका छौँ। हाम्रो अस्ति अध्यक्ष एउटा बडी ल्याङ्ग्वेज प्रयोग गर्नु भएको थियो पोखरामा, आऊ या आऊ, एक हप्ता नउठ्ने गरेर सुताइदिन्छु हैन भनेको बुझ्नु नि। वान बाई वान आउँछौ नि, हामी तयार छौँ, सबै एकैचोटि आउँछौ भने आऊ, आउने भने आऊ, अहिले 5 अर्को त 3-4 थप 10 पुराएर आऊ, नेकपा एमाले तयार छ त। किनभने नेकपा एमालेलाई जनताप्रति भरोसा र विश्वास, गठबन्धन विरुद्ध सक्नु होला र तपाईहरुले चुनावमा। मलाई के लाग्छ तपाईले लेखेर राख्नुस्, समानुपातिक भोटमा नेकपा एमाले पहिलो पार्टी बन्छ बन्छ र बन्छ, गठबन्धन हुँदा पनि। समानुपातिक भोटमा भन्दैछु मैले। प्रत्यक्ष निर्वाचनको सन्दर्भमा देशव्यापी रूपमा उहाँले गठबन्धन गर्नुभयो भने प्रत्यक्षको निर्माणमा हामीसँग उहाँहरूको तीव्र प्रतिस्पर्धा हुन्छ, त्यसमा केही अलिअलि धक्का प्रत्यक्ष निर्वाचनमा लाग्न पनि सक्छ। त्यो चाहिँ अनुमान छ तपाईहरुलाई, डर छैन? मेरो व्यक्तिगत अनुमान हो, डर होइन। फेरि डरा चुनाव आऊ भने हो, किनभने प्रत्यक्षमा त 500,000 मतको हारजित हुन्छ नि त। त्यसो अब उहाँहरू पापा जोडा मिल्ला त्यसमा चाहिँ हुनसक्छ। तर पनि के छ भने पछिल्लो मतदाताको ट्रेन्ड के छ भने खास गरी युवा पङ्क्तिको, अब चाहिँ नेपालको राष्ट्रिय स्वाधीनताको लडाइँ होला, नेपालको विकासको कुरा होला, या नेपालको लिडरको कुरा होला। समकालीन लिडरमा तपाईँ हेर्नुभयो भने 10 वर्षदेखि लगातार हेर्नुहोस्, केपी शर्मा ओलीको भाषण, अन्तर्वार्ता, अभिव्यक्ति उहाँको विकास मात्रै छ, अनि उहाँको सपना छ, उहाँको भिजन देख्नुहुन्छ। हो, त्यो कुरा कसले बुझेको छ? युवाले बुझेको छ। त्यो कुरा गाउँमा पनि युवा चुनाव आउँदैछ, के गर्छ जनताले हेर्न बाँकी छ, सबै भोटमा कन्भर्ट हुने। ओके, अन्त्यमा यस कारण मैले भन्ने खोजेको कुरा भने समानुपातिक हामी पहिलो पार्टी हो सूर्य चिन्ह भएर प्रत्यक्ष पनि मन लाग्छ हामी ठुलो पार्टी बन्छौँ भने हामीसँग आत्मविश्वास। अन्त्यमा मलाई एउटा तपाईँसँग इन्डिभिजुअल पर्सन प्रश्न मात्र, सामान्य 1 मिनेट छ हामीसँग। यो देश सही ठाउँमा छ जस्तो लाग्छ तपाईँलाई? तपाईँ एज अ यङ लिडर अलिकति एउटा ग्लोबल आइरन भएको छ, के लाग्छ देश बन्छ? तपाईँ एउटा सोच्नु पनि हुन्छ होला, बनाउनुपर्छ। 4.5 वर्ष झन्डै 4 वर्ष तपाईँले संसदमा हुनुहुन्छ, भोलि जनताको बिचमा जानुपर्छ, के लाग्छ? मैले 2-3 कुरा यसको बाधक देखाएको छु। प्लिज, नम्बर 1, हामी जुन कर्मचारी संयन्त्रभित्र काम गर्दैछौँ यसमा व्यापक बदल्नुपर्छ। त्यो नबदलेसम्म गाह्रो छ भने यो संगठनलाई खारेज गर्ने, के भन्नु, सङ्गठनहरू जुन छ ट्रेड युनियन त्यो त खारेज गरिदियो हुन्छ, किन राख्नु पर्छ त्यसलाई। नम्बर 2, हाम्रो सम्बन्ध शक्ति पृथ्वीको आधारले सम्मान गरेको अदालतको करप्सन र न्यायमा देखिएको जुन खालको विकृति छ त्यसलाई नियन्त्रण गर्नुपर्छ। र अर्को सबभन्दा ठुलो कुरो, गम्भीर प्रश्न के हो भने राजनीति गर्ने मान्छेहरूको वर्किङ कल्चर या काम गर्ने तौर तरिका सुशासनको सन्दर्भमा इमान्दार हुनुपर्छ। यी कुराहरू केबाट आउँछन् भन्दा यी मलाई लाग्छ अब एजुकेसनबाटै आउने कुरा हो। त्यस कारण हामीले लङ रन चाहिँ एजुकेसनमा व्यापक रिफर्म नगरेसम्म त हामीले चाहेको समृद्धि हाम्रो जीवनकालमा भएको कुरा मैले धेरै चुनौतीपूर्ण देख्छु, किनभने सबै कुराको आखिरी मेन त एजुकेसन हो। अब जे छ फेरि अन्तबाट खोजेर ल्याएर त भने नि, यहीँबाट खोज्नु। अब त अक्सफोर्डको मान्छेले ल्याएर नेपालको के अरे अक्सफोर्ड प्राध्यापकले ल्याएर नेपालको बनाउँछु भने मिल्छ र? तर कहिले कतिपय शासकहरूले गरेका छन्, देशकै नबनाए पनि सल्लाहकार चाहिँ बनाएर राखेका छन्। महाथिरले कुनै बाहिरको मान्छेलाई सल्लाहकार बनाउनुहुन्थ्यो, या अरू जो नेताहरूमा भिजन नभएकै हो त डाक्टर। सुन्नुहोस्, कुनै सक्षम लिडरहरूले के गर्छन् भने जहाँ ब्रेन छ त्यो ब्रेनलाई खोज्छौँ, हामी ब्रेनलाई नै क्याररलाई खोज्छौँ, कार्यकर्ता हाम्रो समस्या त्यहाँनिर डाक्टर। पार्टी मेड अफिसियल भन्छ क्या, पार्टीले बनाएका कर्मचारी, पार्टीको पार्टी कर्मचारी, पार्टीको फलानु पार्टी एमालेको पालामा भएको, एमाले बनाएको, काङ्ग्रेस वाला फलानु सचिव फलानु, यस्तो खालको संरचना बदल्नुपर्छ। यसले इट टेक्स अ टाइम, तर निराश नहुँ, फेरि बनाउनु तपाईँ हामीले। हस्, समय विचारको लागि धन्यवाद दिन। नमस्कार। दर्शकवृन्द यो विशेषलाई विशेष सन्दर्भमा हामीसँग नेकपा एमालेका प्रभावशाली नेता केन्द्रीय सदस्य प्रतिसभाको मान्य सांसद डाक्टर सूर्य पाठक आज हामीसँग हुनुहुन्थ्यो। विकसित राजनीतिक घटनाक्रम र समसामयिक विषयवस्तुमाथि रहेर चर्चा परिचर्चा बहस विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्यौं। खास गरी एमालेको दोधारे चरित्र कहिलेसम्म र संसद अवरोधको अन्त्य के हो, खास एमालेको अहिलेको रणनीति के हुन सक्छ र अबको दिनमा चाहिँ यो देशमा देखिएका समस्याको समाधान गर्न के छ त सूत्र यी लगायतको विषयमा रहेर कुराकानी गऱ्यौं। कार्यक्रम हेर्दिनुभयो यहाँहरुप्रति आभार व्यक्त गर्दै यो विशेष अङ्कबाट कार्यक्रमको अतिथिसँग कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।